सधैं बाढीसँगै चर्चामा रहने रौतहट जिल्ला बागमती र लाल बकैया जस्ता महत्त्वपूर्ण नदीले जेलिएको छ। यो जिल्लामा वर्षेनी बाढीबाट ठूलो जनधनको क्षति हुँदै आएको सर्वविदितै छ। कहिले बाढीले ढुङ्गा पल्टिएर मानिसको ज्यान गुमाउने गरेको समाचार त कहिले बाढीले बगाएर मृत्यु हुने वा बाढीबाट गाउँ बस्ती नै डुबेर कटान भई विस्थापित भएका समाचारहरू आउने गर्दछन्। सामान्यतया बाढी आउने र ज्यान गुमाउने अवस्था रौतहटको लागि सामान्य र नियमित प्रक्रिया जस्तै भए पनि 2074 साल साउनमा आएको बाढीले पनि नियमितताको क्रमभङ्ग गर्दै झनै ठूलो र अकल्पनीय क्षति पुर्यायो। रौतहट अस्त व्यस्त भयो, बाँधहरू ठाउँ ठाउँमा फुटे, भएका सडकहरू तहस नहस भए, पुलहरू कलभर्टहरू भत्किए, नहरहरू क्षत विक्षत भए, अधिकांश गाउँका घर ध्वस्त भएर बाढीसँगै बगे, गोदामका गोदाम सामान डुबानमा परे, माछा कुखुरा हाँस पालनका फर्महरू डुबानमा मात्रै परेनन्, व्यवसाय नै बन्द भयो। सिङ्गो मुलुकले बाढी प्रभावितहरूलाई नियालिरहेको थियो भने बाढी पीडितहरू सरकारको मुख ताकिरहेका थिए। मुखले बाढी पीडितको कुरा गरे पनि सरकारको मुख्य ध्यान भने निर्वाचनमा थियो। जनता पनि आफ्नो घरबार विहीन भएको पीडालाई दबाएर सरकारकै प्राथमिकताको निर्वाचनमा साथ दिएकै थिए। यता बाढी प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधि र उम्मेद्वारहरूलाई भने टहरामा बसेका, अभाव झेलेका, बाढीकै कारण भौतिक संरचनासँग सम्बन्ध विच्छेदको अवस्थामा पुगेका मतदातासँग मत माग्नु पनि निकै कठिनाइ थियो। सामान्यत के देखिन्थ्यो भने निर्वाचन पश्चात राहत र पुननिर्माणले प्राथमिकता पाउनेछ। निर्वाचन सम्पन्न भई सरकार पनि बन्यो, तर विडम्बना, सरकारको प्राथमिकता बाढी पीडितको राहत एवं पुननिर्माणमा रहेन। पुननिर्माणका लागि बनाएको प्राधिकरण निष्क्रिय भयो। पुननिर्माण र राहतको विषय निर्वाचनमा गरिएको प्रतिबद्धता जस्तै बिर्सिँदा यता बाढी प्रभावितको आशा क्रमशः निराशामा परिणत हुँदै गयो। ठाउँ ठाउँमा फुटेका बाँधहरू यदि समयमा नबन्ने हो भने वर्षादमा हालत के हुने हो, चिन्ता बढ्दै थियो। भत्केका पुल र सडकहरू यदि पुननिर्माण नहुने हो भने वर्षादसँगै जनजीवन थप कष्टकर हुनेमा आतंकित थिए जनताहरू। बाढीको मारले प्रभावित पीडितहरू नहर सुचारु नभएमा खेतीपाती कसरी गर्ने भन्ने चिन्तामा थिए। यो चिन्ता निवारणमा न त केन्द्रीय सरकारलाई कुनै चासो थियो, न त प्रदेश सरकारको कुनै पहल कदमी नै थियो, न त स्थानीय पीडित र जनप्रतिनिधिहरूले जति आवाज उठाए पनि सुनवाई भएको थियो। सम्माननीय सभामुखजी, गत साउनमा भएको भीषण बाढीबाट छत बिछत भएका भौतिक पूर्वाधारहरू, सडकहरू, बाँधहरू, सिँचाइ कुलोहरू, त्यसको पुनर्निर्माण के भइरहेको छ म सरकारसँग सोध्न चाहन्छु। बाँधहरू ठाउँ ठाउँमा छत बिछत भएका छन्, रोडहरू पुलहरू पुरै भत्किएको छ। अहिले बनाइएन भने ती बाँधहरू फेरि पानी परेपछि के स्थिति होला? त्यसैले म ध्यान आकर्षण गर्न चाहन्छु, ती समयमा सुरु होस्, बनाउने हो कि होइन? भौतिक पूर्वाधार केन्द्रीय सरकारले, सङ्घीय सरकारले बनाउँछ कि प्रदेशले बनाउँछ कि स्थानीयले बनाउँछ? त्यो पनि ठुलो अनियोलता छ अहिले। त्यसैले त्यो अनियोलता छिटो अन्त होस्, कसले बनाउने हो भने पनि स्पष्ट होस्। बर्सात सुरु हुन एक दुई महिना बाँकी हुँदा पनि केही प्रगति हुने सम्भावना थिएन। जति जति समय बित्दै थियो त्यत्तिकै जनता आतंकित बन्दै थिए। यसै बीचमा रौतहट क्षेत्र नम्बर 3 का सांसद प्रभु शाहले नयाँ विकल्पको प्रस्ताव ल्याउनु भयो। सरकारको भर नगर, पुननिर्माण आफै गर, विभिन्न सहयोग जुटाएर स्थानीय जनसहभागितामा पुननिर्माणको कार्य गर्न सकिन्छ भन्ने योजना अगाडि ल्याउनु भयो। सर्वपक्षीय, सर्वदलीय छलफल एवं पीडितहरूसँगको संवाद अगाडि बढाउनु भयो। आम जनताले पनि साथ दिए। यसमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको पनि ठुलै सहयोग रह्यो। दुई महिनाभित्रमा 3 नम्बर क्षेत्र अन्तर्गत रहेको लाल बकैया खोलाको तटबन्धन जुन 22 स्थानमा फुटेको थियो, फुटेको मात्रै होइन 10-10 मिटर खाल्डो परेर खनिएको थियो, ती सबै चमत्कारी ढङ्गले पुननिर्माण हुन थाले।
मानिसले पत्याउनै गाह्रो हुने गरी भत्केका नहरहरू मर्मत सम्भार हुँदै गयो। लाल बकैया नदीबाट विभाजित रौतहट जिल्लालाई जोड्ने देवाही मौलापुर सडक, कटहरिया सन्तपुर सडक, जङ्गल सैया दुधियावा जस्ता महत्त्वपूर्ण सडक तथा पुल छत विच्छेद भएका थिए। त्यसलाई बनाउने कार्यले तीव्रता पायो, जसले आम जनतामा सरकारी उपस्थिति अभावको अनुभूति भएन। दाहार इतना नहीं होला कि रोड में ई बकैया में दाहार आवे के कारण से ई संतपुर कोठरिया जाए वाला रास्ता के पुल खाल्टो रहे ल। ये तो प्रभु सागर देन है कि हमनी सा दू घंटे का रास्ता पाँच मिनट में आई छी। रौतहट जिला एक ऐतिहासिक भूमि, रौतहट जिला एक समृद्धि का आधार क्षेत्र, लेकिन लाल बकैया और बागमती से हम सब हैरान छी। जनताले चाहेमा जे पनि गर्न सक्छ भन्ने ठूलो आत्मविश्वासको विकास भयो। नेतृत्व कुशल, सही र निस्वार्थी भई जनताको पक्षमा भलो चाहने भोक्ने, असम्भव पनि सम्भव हुन्छ भन्ने उदाहरण हो रौतहट निर्वाचन क्षेत्र नम्बर 3। मतदातामा आफूले छानेको नेतृत्वप्रति खुसी र गर्वबोध भएको समेत पाइयो, अनि जनताको साथमा बनाइएका जस्तासुकै कठिन योजना पनि सफल हुन्छ भन्ने उदाहरण बन्यो।